मलाई चाखामा यहाँ चिल दियो मौरीले आँखाको डिलमा साह्रो दुख्यो अब मलाई ती सुनिन्छ कि आँखा फुलियो ल यहाँ मौरी आज छुटेर गएको घरबाट यहाँ हामी मौरी आज यहाँ फेरि वापस हामी यहाँ डुरमा लाउँदैछौँ मेकानिक यहाँ छ हामीले छेकेको नि है हामी दुई भाइले छेकेको है हामीलाई मौरी छेक्न पनि हामीसँग आइडिया छ नि त यो रानी मात्र बाहिर छ रानी कहाँ भित्र रानी हेर्नु पर्छ भाइ हो के गर्नु यो रानी देखेर रानी चाहिँ गरिदिनुपर्छ कि भाइ गर्छ कि एकदम साफ हाम्रो मौरी भागेर हामी टिप्न आएको मौरी देख्न सक्नुहुन्छ गाइस यहाँ हाम्रो काका मौरी राख्नलाई यहाँ सफा गर्नु हुँदैछ डुड मौरी चाहिँ यता छ है गाइस यसरी महले मह लगाइवरी गर्नुपर्छ टक्कसँग अनि त्यसपछि सर्लक्क यहाँ पस्छ कि हाम्रो पण्डितजी अब यहाँ नाङ्गिएर यहाँ मौरी लगाउन कोसिस गर्नुहुँदैछ तिमीहरूले मिस्टेक गरेको के केटा हो कोटै झारौँ होइन नि बिग्रिन्छ बिस्तारै कोटाउनु न चिल छ नि उडो भन्छ त टाढोदेखि पो कोठाउनु पर्छ त टाढो भएर कोटाउनु नि यहाँ यता चाहिँ आयो भने मारेको दिन्छु रानी मौरीलाई चाहिँ छिटायो भने चाहिँ के हुन्छ रानी मौरी छुट्यायो भने पसेन है त्यसले त झुन्डेकोलाई चिटिक्का पारेर झारिदिइहाल्नु न कान्छा हुँदैखेरि यो भगवान् दामीको त्यसले गर्छ नि कान्छा बाङ्गालाई गर्नुहुन्छ नि रानी अघि हेर्नु पर्दैन जाँठा झारेको भन्छु फेरि उडेर पछि गएको के पठाउनु पर्छ रानीले केही गर्दैन क्या थाहा छ तर अरू पनि थियो नि त गोलै झारेको नि त गोलै भन्दा नि सानो यत्रो थियो क्या गोलो परिरहेको रानीलाई चाहिँ त गोलै पारिरहेको नि त रानी निकाल्यो भने रानी जहाँ जान्छ त्यहीँ जान्छ क्या छान्छ होइन बनाउँछ चाहिँ दुलो कोटाउनु न दुलो नकोटा झिगा रहेछ म त मौरी भनेर तर्सेको नगर मैले टुक्छ अहिले बिच्किन्छौ घाम लागेको बेला त्यसै त उँधो मान्छ अनि यसरी नगर जाने कसरी देखिन्छ ती म चाहिँ गएँ है यहाँ छ है नङ्कट नङ्कट हरायो भने म हालिदिन्छु छुटिसक्यो नि त्यत्रो है तर यहाँ बिच्किन्छ क्या यहाँ चलायो भने त्यो भरि लान्छ होला भरि लगे पनि यो घामको बेला यस्तै हुन्छ क्या यिनीहरू
यिनीहरू लैजा लैजा यो भरि नाटो हो छोड्दै यहाँ निस्किन्छ अब एकचोटि निस्किन्छ क्या रानी छोड्दै नखुट्टा केटा एकछिन नखुट्टा छोड्दै अहिले फेरि किस खाइदिन्छ त कतिको मजा आउँदो रहेछ दाजु यता देखाउनु त यता देखाउनु त दाजु मौरीले चिल्दा कस्तो भयो चिल्छ नि कस्तो भयो अलि मरिँदैन हौ यसले चिलेको त तर यो एकदम औषधि अरे के खतरा पोल्छ त पोल्नु चाहिँ मौरीले चिलेको त औषधि पऱ्यो भन्छ रानी चाहिँ हेर है छोरा राजाहरूले पुरी लगायो के त्यसका कसरी चाहिँ अब निकाल्ने रानी मौरी नभेटिएको अवस्था गाइस यहाँ देख्न सक्नुहुन्छ यहाँ हामी ठुलो भाइले कतिको स्कोर छ दादाले ठुलो भाइले खोइ सक्दैन होला त्यसले भने त्यसले पनि अहिलेसम्म त गरेको छैन फुल गर्दाखेरि मुखमा आएर चिल्दियो नि छैन पर अर्को यसको गोलामा नि यति नै छ म धेरै भएको के धेरै भएर हो क्या 960 भन्छ नि 960 वटा हुन्छ अरे एक गोलामा त्यो भन्दा उ भयो चाहिँ अनि भएको उप्रे यसरी जा छोको रहेछ दाजु ए झन्डै दाजुको झाडैमा छोकोमा रहेछ सेन्टरमा ढ्याक्क राखेर खतरा आइडिया लगाइ है मलाई पनि चिल्दैन तलबाट वाकै झार्दिउँ त तलपट्टिबाट क्या यता दाहिनेपट्टिबाट ल डुरमा लगाइसक्यो त मौरी यहाँ राना आयो
मलाई चाहिँ आँखामा यहाँ चिल्दियो मौरीले आँखाको डिलमा। साह्रो दुख्यो अब मलाई यति सुनिन्छ कि अझ जानुपर्ने, अझ आँखा फुलियो।